स्वागत छ मिडिया एन्ड प्रिनादीलाई. थ्याङ्क यू सो मच. अल द बेस्ट अनि बधाई छ. कथा काठमाडौँको आज अनाउन्समेन्ट रहेको छ होइन, अलिकति भनिदिनुहोस् न यो चलचित्रको बारेमा थोरै. कथा काठमाडौँ एउटा सोसल ड्रामा हो र हाम्रो सोसाइटीभित्र कतिपय पात्रहरू जुन हामी एभ्रिडे भेट्छौँ, एभ्रिडे देख्छौँ, हामीले भोगेको हाम्रै कथाहरूलाई चाहिँ समेटिएको फिल्म चाहिँ हो कथा काठमाडौँको. कति समयपछि आज अनाउन्समेन्ट गरिएको हो यो? एक्चुअली भन्नुपर्दाखेरि यसको प्रिपरेसन 2 वर्ष अगाडिदेखि नै भएको हो. 2 वर्ष अगाडिदेखि हामी स्क्रिप्टमा लागेको थियौँ. स्क्रिप्टको प्रिपरेसन पछि फाइनली आर्टिस्टहरू जुन हामीले एउटा ग्यादर गर्ने काम भयो, क्यारेक्टर अनुसारको आर्टिस्टहरूलाई हामीले अफर गऱ्यौँ, उहाँहरूले एक्सेप्ट गर्नुभयो र आज हामी एउटा टिम एउटा फ्यामिली बनिसकेपछि अब चाहिँ फाइनली अहिले आएर अनाउन्स गरेको भन्नाले प्रिपरेसन 2 वर्ष अगाडिदेखिकै थियो भन्दा पनि हुन्छ. सञ्चार क्षेत्रमा लाग्नुभएको लामो समय भयो हजुर पनि होइन, सञ्चारकर्मी हुनुहुन्छ, धेरै समय भइसक्यो यो क्षेत्रमा लाग्नुभएको र निर्देशकको रूपमा होमिने हुनुहुन्छ, कस्तो लागिरहेको छ दिनलाई अहिले चाहिँ? योभन्दा अगाडि टेलिभिजन, त्यस पछाडि म्युजिक भिडियो, त्यस पछाडि सर्ट फिल्म, डकुमेन्ट्री हुँदै अब चाहिँ आएर फिचर फिल्म बनाउने तयारी गरिरहेको हो. तपाईँको सर्ट फिल्म बनाउँदा होस् या म्युजिक भिडियो बनाउँदा किन नहोस्, हामीले जुन एउटा एफर्ट लगाउँछौँ, जुन प्रिपरेसन गर्छौँ, सुटमा गइसकेको जुन हसल बसल हुन्छ, तयारी हुन्छ, सबै कुरा उस्तै हो. तर फरक के हो भने दिनको फरक चाहिँ हो. म्युजिक भिडियो हामी 1 या 3 दिनभित्रमा सकाउँछौँ भने फिचर फिल्म भनेको तपाईँको केही नभए पनि 25, 30, 35, 45 यसरी दिनहरू जान्छ जुन यो तयारी हुन्छ. किनभने फिल्म तपाईँले 2 घन्टाको फिल्म बनाउनु पर्ने हुन्छ, कहिलेकाहीँ त्योभन्दा लामो पनि हुन्छ. त्यो सिचुएसनमा चाहिँ हामीले समय चाहिँ एकदमै खर्चिनुपर्ने हुन्छ, जसको लागि हामी तयारी गरिरहेको छौँ अहिले. तयारी पनि चल्दैछ होइन, चलिरहोस्. र अब तपाईँ भनौँ यो लामो समयदेखि, अघि मैले पनि भनिसकेको छु, लामो समयदेखि सञ्चार माध्यममा लागिसक्नु भएको छ र अहिले यसरी ठ्याक्कै अपोजिट बस्दाखेरि तपाईँ कस्तो लाग्दो रहेछ? अरूलाई प्रश्न सोधिराख्ने मान्छे आज आफै प्रश्नको जवाब दिनुपर्दा कस्तो हुँदो रहेछ दिनलाई चाहिँ? के नमिलेको नमिलेको जस्तो लाग्ने, किन भन्दाखेरि जहिले पनि तपाईँले भन्नुभयो जस्तै अपोजिटमा बसेर तपाईँले यो किन गर्नुभयो, कसरी भयो, के भयो भनेर हामीले सोध्ने गरिरहेको बानी हुन्छ नि त. तर अहिले आएर जुन मैले आफूले तयारी गरेको थिएँ, जे गरेको थिएँ, त्यसको एन्सर म गरेर चाहिँ अलिक रमाइलो पनि फिल भइरहेछ. यो नयाँ किसिमको अनुभव रहेछ, यो पनि रमाइलो फिल भइरहेछ. निर्देशकमै अहिले यो भनौँ न फिचर फिल्ममै होमिनेको कारण चाहिँ के थियो? फिल्मप्रतिको लगाव एकदमै सुरुवातदेखि नै हो. जानी नजानी फिल्मप्रतिको लगाव एकदमै धेरै छ ममा. म फुर्सद पाएँ कि बसेर फिल्म हेरिहाल्ने मान्छे हो. त्यसमाथि नेपाली फिल्मलाई एकदमै धेरै माया गर्छु. म नेपाली फिल्महरू सम्बन्धी नै कार्यक्रम पनि गर्छु. त्यसैले गर्दाखेरि जानी नजानी म हिजो अस्तिसम्म मिडियाकर्मीको रूपमा फिल्मसँग एसोसिएट थिएँ भने आज फिल्म मेकरकै रूपमा छु. सो यो लगाव म जबसम्म म छु तबसम्म यो लगाव भइरहोस् भन्ने चाहिँ म चाहन्छु. त्यति माया गर्छु म नेपाली फिल्मलाई चाहिँ. एज अ नयाँ डिरेक्टर यो फिल्ममा जति तपाईँ भिसक्नु भएको छ, तर यता मेकरको रूपमा हेर्यो भने जति मेकरहरू छन् त्यसमध्ये थोरैभन्दा थोरै होइन सफल भएका छन् जुन हामीले देख्न सक्छौँ इक्जाम्पलहरू. त्यसमा पनि महिलाको रूपमा हेर्दाखेरि त भर्खरै मात्र दिपा सुनिरोला दि होइन उहाँको नाम अग्रस्थानमा आउँछ, थोरै हुनुहुन्छ. यसमा चाहिँ अब यो कमी कमजोरीलाई चाहिँ आफूले कतिको पुरा गर्न सकौँला जस्तो लागिरहेको छ, त्यो एउटा कन्फिडेन्स चाहिँ कतिको छ दिनमा? कस्तो हुन्छ भने हरेक फिल्मको आफ्नै किसिमको जनर हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट विषयमा फिल्महरू बनाइन्छ. सो सबैले आफूले गर्ने तयारी आफ्नो आफ्नो फिल्मको जनर बेग्लै भएको कारणले गर्दाखेरि तयारी बेग्लै हुन्छ, फिल्मको प्रेजेन्टेसन बेग्लै हुन्छ. खासमा फिल्ममा के फरक आयो, फिल्म कस्तो बन्यो भन्ने कुरा चाहिँ फिल्म बाहिर आइसकेपछि तपाईँहरूले नै जज गर्ने कुरा हो. तर आज म चाहिँ के भन्न सक्छु भने जे कुराको तयारी हामी गरिरहेको छौँ आज त्यसलाई बेस्ट वेमा चाहिँ प्रेजेन्ट गर्न सक्छौँ भन्ने कन्फिडेन्स चाहिँ छ. कन्फिडेन्स स्क्रिप्ट पनि हजुरले लेख्नु भएको हजुर होइन, स्क्रिप्टमा चाहिँ के कुरामा तपाईँले विशेष ध्यान दिनुभएको छ, के कुराले चाहिँ दर्शकको मन तान्ला कि एज अ स्क्रिप्ट राइटरको रूपमा केलाई चाहिँ तपाईँले विशेष ध्यान दिनुभएको छ? कस्तो हुन्छ भने हामीले किताब पढ्दाखेरि किताब पढ्दै जाँदाखेरिको जुन फिलिङ्स हुन्छ किताब पढ्दाखेरि किताब लेखिँदाखेरिको फिलिङ्स बेग्लै हुन्छ, त्यो लेखिने तरिका बेग्लै हुन्छ. किनकि किताब भन्ने चिजलाई हामीले घरमा बसेर या लाइब्रेरीमा बसेर एउटा मुडमा पढ्छौँ. फिल्म भनेको चाहिँ कस्तो हुन्छ भने विषय जुन पनि तपाईँले लिनुभएको होस् त्यो विषयलाई तपाईँले प्रेजेन्ट गर्नुहुँदाखेरि त्यसले दर्शकलाई हलमा बाँधेर राख्न सक्नुपर्छ, त्यो एउटा कुरा भयो. अर्को एन्टरटेनमेन्ट, फुल एन्टरटेनमेन्ट चाहिँ दिनुपर्ने चाहिँ हुन्छ, नो म्याटर तपाईँको जनर के हो फिल्मको. तर फिल्मले चाहिँ तपाईँले एन्टरटेन दिन सक्नुभयो भने र सँगसँगै जुन विषय तपाईँले उठाउनु भएको छ त्यो विषयलाई तपाईँले जस्टिफाई गर्न सक्नुभयो र त्यसलाई न्याय गर्न सक्नुभयो भने चाहिँ
त्यो कुराले चाहिँ फिल्ममा अडियन्सलाई बाँध्न सक्छ मलाई जस्तो लाग्छ. त्यो त्यो विषयमा चाहिँ हामीले विशेष ध्यान दिएको छौँ र स्क्रिप्टदेखि नै ध्यान दिएको छौँ त्यसलाई चाहिँ. स्क्रिप्टमा पनि त्यसले विशेष ध्यान दिनुभएको छ र मिहिनेत भनौँ धेरै समयको मिहिनेत हो यो होइन. र कतिवटा स्क्रिप्ट या कति मिहिनेत कति त्यो हुन्छ नि लेख्दै आफूलाई चित्त नबुझेर कतिको मिहिनेत कति समयको भनौँ यो स्क्रिप्ट तयार भयो. एउटा फिल्म बनाउँदाखेरि जुन स्क्रिप्टमा हामी काम गर्छौँ त्यो स्क्रिप्ट करेक्सन भएर चाहिँ चेन्ज भइरहेको छ भन्नाले त्यो लिटरली चेन्ज हुने चाहिँ होइन. तर जुन कुराहरू हामीले फर्स्ट एउटा ड्राफ्ट हामीले बनाएको हुन्छौँ त्यो चेन्ज भइरहेको छ किनकि तपाईँको तपाईँले लेख्नुभएको स्क्रिप्टमा तपाईँले सोच्नुभए अनुसारको आर्टिस्टहरू ग्यादर भइसकेपछि उहाँहरूको हावभाव त्यो क्यारेक्टरमा उहाँले गर्न सक्नुहुन्छ हुँदैन कस्तो किसिमको गर्न सक्नुहुन्छ यस्तो धेरै कुराहरूलाई ध्यानमा राख्नुपर्ने हुन्छ. र स्क्रिप्टमा हामीले टाइम टु टाइम करेक्सन गरेर फाइनली हामी सुटमा जानुभन्दा अगाडि चाहिँ एउटा फाइनल स्क्रिप्ट यो चाहिँ अब फाइनल भयो भनेर लक भएपछि अनि मात्रै हामी सुटमा जान्छौँ. सो त्यो राम्रोको लागि चाहिँ करेक्सन गरिरहनु पर्ने चाहिँ हुन्छ राम्रोको लागि चाहिँ. हजुर हजुर. र स्क्रिप्ट अनुसारका कलाकारहरू पनि तय भइसकेका छन् जस्तो लाग्छ होइन सबैजना भइसकेका छन् र स्टारकास्टहरू अलिक चलेका कलाकारहरू राख्नुभएको छ. प्रायः हेर्ने हो भने चलचित्रका निर्देशकहरूले चाहिँ के गुनासो आउँछ भने कलाकारहरूलाई चाहिँ न्याय नदिएको हो धेरै कलाकार राखेर चलचित्र चलाउन खोजिएको तर त्यो कलाकारले चाहिँ न्याय नपाएको पनि भन्ने गरिन्छ. दिले त्यसमा चाहिँ कतिको विशेष ध्यान दिनुभएको छ. तपाईँले भन्नुभएको कुरालाई हामी मिसकास्ट भन्न सक्छौँ. मिसकास्ट कस्तो किसिमको कस्तो सिचुएसनमा हुनसक्छ भने मलाई मेरो फिल्म चलाउनको लागि मात्रै दुई तिनजना राम्रो फेसहरू मैले चलेको फेसहरूलाई मैले लिएँ अनि फिल्मको स्टोरी के छ त्योसँग मतलब छैन. त्यो केसमा चाहिँ तपाईँले भन्नुभए अनुसारको सिचुएसन क्रिएट हुन्छ. तर यो फिल्ममा कास्टिङ गर्ने बेलामा विशेष ध्यानहरू यही कुरामा दिइएको छ. हाम्रो फिल्ममा जति पनि जना इन्भल्भ हुनुभएको छ उहाँहरू चलेको फेस मात्रै होइन उहाँहरू राम्रो कलाकार पनि हुनुहुन्छ र जुन किसिमको रोल उहाँहरूलाई अफर गरिएको छ त्यो रोलमा उहाँहरू सुटेबल हुनुहुन्छ. त्यसै कारणले उहाँहरूलाई त्यो रोल अफर गरिएको हो. उहाँहरूले पनि आफूले गर्न सक्ने कुरालाई बुझ्नु भएर नै गर्नुभएको छ. सो मिसकास्ट कोही पनि कुनै एङ्गलबाट पनि हुनुभएको छ जस्तो मलाई लाग्दैन. हामीले सानोभन्दा सानो कास्टिङको लागि पनि धेरैवटा थिएटर धाएर धेरैजनासँग भेटेर बल्ल हामीले त्यसरी कास्टिङ गरेको छौँ. सो त्यो कुरामा चाहिँ नि विशेष केयरफुल चाहिँ हामी भएको छौँ. सो भनेपछि थिएटरलाई चाहिँ फोकस गर्नुभएको छ यसमा पनि होइन. दिलाई पनि लाग्छ थिएटरको एक्टरहरू चाहिँ बेस्ट छन् जस्तो लाग्छ. त्यसो भए थिएटरको एक्टर बेस्ट भन्दा पनि थिएटर एउटा यस्तो स्कुल हो जहाँ एक्टिङ सिकाइन्छ. हामी एजुकेटेड हुनको लागि स्कुल जान्छौँ भन्छौँ नि त्यस्तै एक्टिङमा मलाई इन्ट्रेस्ट छ भने मैले थिएटर जोइन गर्छु भने त्यहाँ मैले धेरै कुराहरू सिक्न पाउँछौँ. आफ्नो फेसमा आउने एक्सप्रेसनहरू आफूले बोल्ने डायलग्सहरू आफूले सुन्न सक्ने कुराहरू रियाक्सन दिने कुराहरू त्यस्तो कुराहरू चाहिँ विशेष गरी टेक्निकली सिकाइने भएको कारणले गर्दाखेरि थिएटर चाहिँ जाने गरिन्छ. र थिएटरबाट हामीले आर्टिस्ट लिने कारण यो पनि हो कि उहाँहरूलाई धेरै कुराको नलेज भइसकेको हुन्छ. सो जुन रोल उहाँलाई अफर गरिन्छ आफ्नो रोललाई बुझेर उहाँहरूले त्यसलाई न्याय गर्न सक्नुहुन्छ भन्नको लागि चाहिँ हो थिएटर जाने चाहिँ. त्यो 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 वेमै हामीले चाहिँ थिएटरबाट आर्टिस्टहरू धेरैजनासँग टाई अप गरेर काम गर्दैछौँ. सो अन्त्यमा चाहिँ के छ चलचित्रको बारेमा कहिलेदेखि सुट जाँदैछ कति रिलिजको के छ अलिकति थोरै सबै इन्फर्मेसन सहित अन्त्यमा. March 8 चाहिँ हामीले सुटिङ स्टार्ट गर्ने डेको रूपमा छान्यौँ किनकि यो दिन भनेको इन्टरनेसनल वुमेन डे हो. बिङ अ वुमेन यो फिल्म म मेरो तर्फबाट सम्पूर्ण वर्ल्डमा हुनुभएका सम्पूर्ण वुमेनहरूलाई डेडिकेट गर्न चाहन्छु. कथा काठमाडौँ हिजोसम्म मलाई मेरो फिल्म हो जस्तो लाग्थ्यो तर होइन आजबाट यो फिल्म तपाईँहरूको हो र ती सम्पूर्ण वुमेनहरूको लागि हो जो चाहिँ यो वर्ल्डमा हुनुहुन्छ र आफ्नो साइडबाट उहाँहरूले आफ्नो घर परिवार सोसाइटीलाई केही न केही कन्ट्रिब्युट गर्नुभएको छ उहाँहरू सबैको लागि नै हो. हस् थ्याङ्क यू सो मच.